स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको कोभिड-19 सम्बन्धी आजको प्रेस ब्रिफिङमा यहाँहरूलाई स्वागत छ। म डाक्टर समीर कुमार अधिकारी, सहप्रवक्ता, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, कोभिड-19 को राष्ट्रिय अद्यावधिक विवरणका साथ उपस्थित भएको छु। आज साङ्केतिक भाषामा हामीलाई सागर सुवेदीले साथ दिँदै हुनुहुन्छ। आज हामीसँग डाक्टर तारानाथ पोखरेल, परिवार कल्याण महाशाखा प्रमुख र एपिडेमियोलोजिस्ट डाक्टर विराज कर्मचारी उपस्थित हुनुहुन्छ। अन्य दिनहरू जस्तै आज पनि हामी प्रदेशको रिपोर्ट, हालसम्मको तथ्याङ्कको विश्लेषण र सरकारका अद्यावधिक नीतिगत निर्णय र निर्देशन मापदण्डका बारेमा उल्लेख गर्नेछौँ। कोभिड-19बाट हुनसक्ने जोखिमहरू कम गर्न हामी सब आफ्ना ठाउँहरूबाट कार्यहरू गरिरहेका छौँ। उहाँहरू सबै धन्यवादका पात्र हुनुहुन्छ। हामीले स्वास्थ्य जनसङ्ख्या मन्त्रालयको अनुरोध अनुसार जहिले पनि एकअर्कालाई सङ्क्रमणको आशंकामा राखेर मानिसबाट मानिसको दूरी कम्तीमा 2 मिटर कायम गरौँ, मास्कको सधैँ उचित तरिकाले प्रयोग गरौँ, हातको सरसफाइमा ध्यान दिउँ, हातले नाक, मुख, अनुहार छुने बानीहरू हटाउँ। हाम्रा यस किसिमका व्यवहार सधैँका लागि हुने गरी सुधार भए भने कोभिड-19 को सङ्क्रमणबाट बच्नुका साथै धेरै किसिमका सरुवा रोगहरूबाट समेत जोगिन सकिन्छ। गत बिहिबारदेखि आजसम्मको तथ्याङ्क हेर्दा नेपालमा 64,719 PCR परीक्षण भएको छ, जसमध्ये 21,775 परीक्षणमा सङ्क्रमण पुष्टि भएको छ। 29,352 जना सङ्क्रमण मुक्त भई डिस्चार्ज हुनुभएको छ। आज देशभरि जम्मा सक्रिय सङ्क्रमितहरूको सङ्ख्या 1,08,897 छ, जसमध्ये संस्थागत आइसोलेसनमा 7,563 जना र होम आइसोलेसनमा 1,01,334 जना हुनुहुन्छ। देशभरिका प्रयोगशालाहरूबाट आज 10,986 नमुनाहरूको PCR परीक्षण भएको छ भने 1,784 जनाको एन्टिजेन परीक्षण भएको छ। गत 24 घण्टामा PCR विधिबाट 3,702 र एन्टिजेन विधिबाट 667 जना गरी जम्मा सक्रिय सङ्क्रमितहरू सङ्ख्या 436 सङ्क्रमण पुष्टि भएको छ। आज काठमाडौँ उपत्यकाभित्र भक्तपुरमा 113, ललितपुरमा 176 र काठमाडौँमा 804 जना गरी जम्मा 1,093 सङ्क्रमण पुष्टि भएको अवस्था छ। देशभरिमा 763 जना क्वारेन्टाइनमा रहनुभएको छ। आज सङ्क्रमणका कारण 109 जनाको दुःखद निधन हुन पुगेको छ। गत 24 घण्टामा कोभिड-19 सङ्क्रमण मुक्त भई 6,205 जना डिस्चार्ज हुनुभएको छ। हालसम्मको कोभिड-19 सङ्क्रमणबाट मुक्त हुने दर 79.2% पुगेको छ। उहाँहरूको उपचार तथा हेरचाहमा संलग्न चिकित्सक, नर्स, स्वास्थ्यकर्मी तथा अन्य सहयोगी शुभेच्छुकहरू सबै धन्यवादका पात्र हुनुहुन्छ। आज देशभरि कोभिड-19 सङ्क्रमितमध्ये सङ्क्रमित भई 1,545 जना आइसियुमा रहेका मध्ये 407 भेन्टिलेटरमा उपचाररत हुनुहुन्छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड-19 सङ्क्रमणलाई मध्यनजर गरी सञ्चालनमा ल्याएका कल सेन्टरहरू 11:15 बिहान 6 बजेदेखि बेलुकी 10 बजेसम्म र 24 घण्टा नै खुल्ला रहने 11:33 र मोबाइल नम्बरहरू 98,512 55,837 र 98,512 55,839बाट कोभिड-19 बारे जानकारीहरू तथा सङ्क्रमितहरूले स्वास्थ्य सेवा पाइरहनु भएको छ। अब हामी यहाँहरूलाई कोभिड-19 सम्बन्धी प्रदेशका गतिविधिहरू समेटिएको भिडियो रिपोर्ट प्रदेश सवाल प्रस्तुत गर्दैछौँ। अहिले अस्पतालमा भर्ना हुने अधिकांश व्यक्ति कोरोना विरुद्धको खोप लगाउन नपाएकाहरू नै छन्। खोप लगाएकाहरूमा सङ्क्रमण नै नहुने भन्ने चाहिँ होइन, तर 2 डोज खोप लगाएकाहरूमा सङ्क्रमण दर निकै कम देखिएको छ। दुवै डोज लगाएकाहरूमा सङ्क्रमण भइहाले पनि सामान्य लक्षण मात्र देखिने र गम्भीर अवस्थामा नपुग्ने गरेको पाइएको चिकित्सकहरूको भनाइ छ। यो दोस्रो लहरमा चाहिँ साँच्चै भन्नुपर्दाखेरि जति पनि अलिकति जटिल अवस्थामा भएका बिरामीहरूसँग मैले कुराकानी गरेँ, उहाँहरू चाहिँ लगभग कसैले पनि खोपहरू नलागेका, विभिन्न नलागेका छन्। कसैले चाहिँ पाएर पनि नलागेका, कसैले चाहिँ लाउन खोज्दा पनि नपाएकाहरू छन्। र यसबाट पनि के थाहा हुन्छ भन्दाखेरि चाहिँ अहिलेको जुन एउटा भनौँ न कोभिसिल्ड भनेर तपाईँ हामीले अब लगायौँ, त्यस तत्पश्चात चाहिँ चीनमा निर्मित सिनोफार्मा कम्पनीको चाहिँ भ्याक्सिन लगाइरहेको अवस्था छ। हो, एक खोप लगाउँदाखेरि चाहिँ केही अप्ठ्यारोहरू भएर अस्पताल भर्ना भएको पनि पाइएको छ, तर त्यो एकदम सानो सम्म छ भने अधिकांश जसले चाहिँ पूर्ण खोप लागेको, खास गरी मलाई जस्तो लाग्छ यो कोभिसिल्ड, किन भन्दाखेरि
चीनमा निर्मित भ्याक्सिन त बल्ल अब दोस्रो डोज चलिरहेको छ, जो लगाइरहेको छ। उहाँहरूमा चाहिँ मैले अब अपवाद अब अरू ठाउँहरूमा कतिपयमा यदि जटिल अवस्था आएर छ अथवा इभन मृत्यु पनि भयो होला, हामीले 100% भनेर त भन्दैनौँ कहिले पनि, तर अधिकांश मान्छेहरूले चाहिँ खोप जसले लागेको छ तिनीहरू चाहिँ यहाँ आइसियुसम्म यो इमर्जेन्सीसम्म आएर जटिल अवस्था आएको चाहिँ मैले चाहिँ खास पाएको छैन। यसबाट के चाहिँ एउटा देखिन्छ, त्यो अब्जर्भेसन हाम्रो मेरो र त्यो मेरो अब्जर्भेसनबाट के देखिन्छ भन्दाखेरि जसले चाहिँ खोप लगाएको हुन्छ उहाँहरूमा चाहिँ जटिल अवस्था आउने सम्भावना नहुँदो रहेछ। यद्यपि म यो भन्दै गर्दाखेरि 2टा खोप लगाएका पनि सङ्क्रमित भएका छन्, तर ती सङ्क्रमितहरू चाहिँ एकदमै सामान्य लक्षण देखेर चाहिँ फेरि आफ्नो दैनिकीमा फर्केको चाहिँ मसँग अब अनुभवहरू साट्नु भएको छ। दुवै डोज खोप लगाएकाहरूले पनि स्वास्थ्य मापदण्डको भने पूर्ण पालना गर्नुपर्छ। समुदायमा धेरैभन्दा धेरै व्यक्तिले खोप नलगाएसम्म सङ्क्रमण सर्न सक्छ। यद्यपि खोप लगाएकाहरूले सङ्क्रमण सार्ने सम्भावना कम हुन्छ, तर 100% सङ्क्रमण सार्न नसक्ने भन्ने हुँदैन। यो अवस्थामा खोपले व्यापकता नपाएसम्म निरन्तर जनस्वास्थ्यका मापदण्डको पालना गर्नुपर्छ। खोप लगाएकोहरूले पनि सङ्क्रमण सार्न सक्ने दर धेरै कम छ, भनेको मतलब अधिकांश खोप लगाएकोले चाहिँ सम्भावना धेरै कम छ भनिएको छ। तर त्यो भन्दै गर्दाखेरि 100% छैन। त्यसले गर्दाखेरि कसलाई कति बेला सङ्क्रमण भएर सार्न सक्छ भनेर त यतिकै भन्न नसक्ने भएको हुनाले चाहिँ अहिलेको हामीले कम्तीमा पनि यो खोपले एउटा भनौँ न व्यापकता नपाएसम्म चाहिँ हामीले जनस्वास्थ्यको मापदण्डलाई चाहिँ निरन्तरतातिर पाए पनि त्यस्ता जो खोप कुरेर बस्नु भएको छ उहाँसम्म चाहिँ जोखिम पुर्याउने सम्भावना चाहिँ कम। अहिले फैलिरहेको कोरोनाको नयाँ भेरिएन्ट जुनसुकै उमेर समूहका व्यक्तिमा पनि उत्तिकै जोखिमपूर्ण छ। कोरोना विरुद्धको खोप नयाँ भेरिएन्टबाट सङ्क्रमित भएकाहरूलाई जटिल अवस्थामा पुग्नबाट रोक्न सहयोग पुगेको छ। यो अवस्थामा धेरैभन्दा धेरैलाई खोप ल्याएर लगाउन सकिए कोरोना सङ्क्रमणको जालो तोड्न सकिनेछ। भारतमा पहिलोपटक देखेको भेरिएन्ट कोरोना भाइरस भेरिएन्ट रहेछ भन्ने कुरा छ। अवश्य पनि यो अब अहिले भन्नुपर्दाखेरि चाहिँ सबै उमेरको लागि चाहिँ उत्तिकै जोखिम छ र हामीले अझ आगामी दिनहरूमा चाहिँ सतर्कता अप्नाउनुपर्छ। तर म त अझ पनि चाहन्छु सकेसम्म छिटोभन्दा छिटो खोप ल्याएर धेरैभन्दा धेरै हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई खोप लगाइदिन पायो भने चाहिँ जुन एउटा कुनै पनि अब आओस् लहर त्योसँग हामीलाई त्यति सरकार रहँदैन, धेरैभन्दा धेरै चाहिँ अब हामीले जटिल अवस्था जानबाट चाहिँ रोक्न सक्दो रहेछ भन्ने चाहिँ यो अहिलेको दोस्रो लहरले चाहिँ त्यो खालको चाहिँ हामीलाई भनौँ न हामीले चाहिँ थाहा पाउन सकेको चाहिँ अवस्था हो। दुवै डोज खोप लिएपछि पनि केही व्यक्तिमा कोरोना सङ्क्रमण हुन सक्छ, तर खोप लिएपछि कोरोना सङ्क्रमण भए तापनि यसबाट गम्भीर बिरामी पर्ने सम्भावना निकै कम हुन्छ। त्यसैले खोप लिएपछि पनि भिडभाडमा नजाने, मास्कको अनिवार्य प्रयोग गर्ने, अर्को व्यक्तिसँग 2 मिटर दूरी कायम गर्ने तथा बेला बेलामा साबुन पानीले हात धुने जस्ता स्वास्थ्य सुरक्षाका मापदण्डको पालनालाई निरन्तरता दिनुपर्छ। आज कोभिड-19 सङ्क्रमण पुष्टि भएकाहरूको सङ्ख्या अन्यथा भएकोमा 4369 रहेको अनुरोध गर्न चाहन्छु। अब यहाँहरू समक्ष डाक्टर विराज कर्माचार्यले अध्यावधिक जानकारीहरू प्रस्तुत गर्दै हुनुहुन्छ। नमस्ते। गएका हप्ताहरूमा चाहिँ आज पनि यहाँहरू समक्ष कोभिड-19सँग सम्बन्धित केही नयाँ जानकारीहरू लिएर आएको छु। अघिल्लो हप्ताको तुलनामा यो हप्ता नेपालमा कोभिड सङ्क्रमितको सङ्ख्यामा केही कमी आएको कुरा पुष्टि भएको छ। पहिलो हप्ताभन्दा गएको हप्ता झन्डै 17.5%ले कोभिडका सङ्क्रमितहरूको सङ्ख्यामा कमी आएको देखिन्छ। यो देशभरको कमीलाई हामीले फेरि प्रदेश स्तरमा हेर्ने हो भने हामीले धेरै फरकहरू पाउँदछौँ। हुन त 7वटा प्रदेशमध्ये 6वटा प्रदेशमा यो सङ्ख्यामा कमी भएको देखिन्छ भने गण्डकी प्रदेशमा भने विगतको हप्ताभन्दा गएको हप्ता चाहिँ 50.8%ले सङ्क्रमितहरूको सङ्ख्या बढेको देखिन्छ। त्यस्तै यो म्यापमा तपाईँहरूले नेपालका विभिन्न जिल्लाहरूमा कुन किसिमले सङ्क्रमितहरूको सङ्ख्या विगतका हप्तामा भन्दा गएको हप्तामा कसरी परिवर्तन भएको छ भनेर देखिन्छ। यसमा सबैभन्दा गाढा
रातो भएका जिल्लाहरूमा सङ्क्रमण दरको परिवर्तन बढी भएको देखिन्छ भने जति फिक्का हुँदै गएको छ त्यति सङ्क्रमणको दर कम हुँदै गएको भन्ने जानिन्छ। सेतो रङमा देखिएका जिल्लाहरूमा भने सङ्क्रमणको दर पहिलेको हप्ताभन्दा गएको हप्ता कम भएको भन्ने कुरा देखिन्छ। तर यो सँगसँगै हामीले अर्को याद गर्नुपर्ने कुरा यो हप्तामा औसत दैनिक नयाँ कोभिड-19 सङ्क्रमितको सङ्ख्या प्रति 1 लाख जनसङ्ख्या कस्तो भयो त यी विभिन्न जिल्लाहरूमा भनेर हेर्दाखेरि अझै पनि धेरै जिल्लाहरूमा सङ्क्रमण भएका व्यक्तिहरूको सङ्ख्या हेर्ने हो भने प्रति 1 लाख जनसङ्ख्या धेरै नै छ। यो म्यापमा तपाईँहरूले के देख्नुहुन्छ भने जति गाढा रङको छ त्यति सङ्क्रमणको दर व्यापक भएको भन्ने कुरा बुझ्न सकिन्छ। हामीले गएका हप्ताहरूमा पनि नेपालमा देखिएको जुन यो सङ्क्रमणको एपिडेमिक कर्भ र भारतको कर्भ यो दुईटाको तुलना गरेर हामीले देखाउने गरेका छौँ। यसमा प्रष्टैसँग के देखिन्छ भने यसमा जुन अहिले तपाईँले देखिरहनु भएको छ रातो कर्भले नेपाल देखाउँछ भने निलोले भारत देखाउँदछ। यसले प्रति 10 लाख जनसङ्ख्या कतिजना सङ्क्रमित भएका छन् त भन्ने कुरा देखाउँदछ। यो दुवै देशहरूका अहिले हामीले यो एपिडेमिक कर्भ हेर्दाखेरि घट्न थालेको कुरा प्रष्ट छ। यो सँगसँगै कोभिड-19बाट मृत्यु हुनेको सङ्ख्या प्रति 10 लाख भारत र नेपालको तुलना गर्ने हो भने पनि अहिले केही दिन यता यो घट्न थालेको देखिन्छ। हुन त भारतमा भन्दा नेपालमा प्रति 10 लाख जनसङ्ख्या मृत्यु दर कुनै टाइममा झन्डै 2 अथवा त्योभन्दा बढीले पनि 2 गुणा अथवा त्योभन्दा बढी भएको देखिन्छ। अहिले पनि यो दर बढी नै छ, तर गएका हप्ताहरूमा भन्दा यो कम हुन थालेको कुरा प्रष्ट छ। यो सँगसँगै हामीले अर्को एकदमै याद गर्नुपर्ने कुरा टेस्ट गर्दाखेरि कति प्रतिशत टेस्ट पोजिटिभ आए भन्ने कुरा जान्नुपर्दछ। अहिले पनि नेपालमा टेस्ट पोजिटिभिटी निकै नै धेरै नै छ। नेपालको अहिलेको पछिल्लो टेस्ट पोजिटिभिटी हेर्ने हो भने झन्डै 37.7% छ। भन्नुको अर्थ 100 जना टेस्ट गर्दाखेरि लगभग 37-38 जनालाई पोजिटिभ देखिन्छ। त्यस्तै भारतमा यो टेस्ट पोजिटिभिटी झन्डै 10.4 छ। टेस्ट पोजिटिभिटी 5 अथवा त्योभन्दा कम हुनु राम्रो मानिन्छ। यो टेस्ट पोजिटिभिटी हाई भनेको अथवा यो यति धेरै भएकोले के जनाउँदछ भने हामीले सङ्क्रमितहरूको जुन सङ्ख्या सुन्दछौँ, जुन सङ्ख्या यति भयो उति भयो भनेर हामीले जुन जान्दछौँ त्योभन्दा धेरै गुणा बढी सङ्क्रमितहरू समुदायमा छन् भन्ने कुरा हामीले आकलन लगाउन सक्दछौँ। केही दिन यता सङ्क्रमणको दर र सङ्क्रमितहरूको सङ्ख्या घट्दै गएको यो हामी सबैको लागि राम्रो कुरा हो। तर यो सङ्क्रमण दर घट्दै जाँदाखेरि हामी अब ढुक्कसँग अब हामी फेरि पहिलेकै अवस्थामा तुरुन्तै जान सक्छौँ भनेर विश्वस्त हुनु भने चाहिँ हुन्न। यो सङ्क्रमण दर घट्दै जाँदाखेरि हामीले केही कुराहरूमा विशेष ध्यान पुर्याएको खण्डमा अहिले जुन ठाउँ निषेधाज्ञा लगाइएको छ बिस्तारै त्यो निषेधाज्ञा खुकुलो पार्दै लान सकिन्छ। तर यी विभिन्न उपायहरूको अवलम्बन नगरेको खण्डमा निषेधाज्ञा खुकुलो हुँदै जाँदाखेरि फेरि सङ्क्रमणको दर बढ्ने सम्भावना पनि छ। त्यही भएर हामी एकदमै चनाखो रहनु पर्दछ। आज यहाँहरूलाई म सङ्क्रमणको दर घट्दै जाँदा ध्यान दिनुपर्ने 6 मुख्य कुराहरूको बारेमा बुझाउन प्रयत्न गर्दछु। यसमध्ये पहिलो कुरा हो कोभिड सङ्क्रमणको नियमित निगरानी गर्ने, जनस्वास्थ्य तथा स्वास्थ्य सेवाको क्षमता वृद्धि गर्दै जाने, समुदायमा सावधानी बढाउने, सीमा व्यवस्थापनका लागि उपायहरू गर्ने, खोपको व्यवस्थापन गर्ने र तथ्याङ्क सङ्कलन र त्यसको सही उपयोग गर्ने। कोभिड सङ्क्रमणको नियमित निगरानी गरेको खण्डमा हामीले कुनै पनि समुदाय कुनै पनि ठाउँमा कतिको जोखिम छ र कुन हदसम्म रोग फैलिएको छ भनेर अन्दाज गर्न सक्दछौँ। यदि टेस्ट नै भएन भने हामीले कुनै पनि समुदायमा कुन हदसम्म कोभिड फैलिएको छ भनेर अन्दाज गर्न सक्दैनौँ। यो आधारमा त्यो समुदायमा कोभिडको जोखिम के छ भन्ने कुरा आकलन गर्न सकिन्न। त्यही भएर अहिले पनि समुदायहरूमा टेस्ट गर्ने क्रम चाहिँ निकै बढाउँदै जानुपर्दछ। यसको लागि स्थानीय निकायहरू पनि उत्तिकै जागरुक भएर लाग्नु आवश्यक छ। नियमित कोभिड परीक्षण सँगसँगै कन्ट्याक्ट ट्रेसिङ पनि बलियो बनाउँदै लानुपर्दछ। स्थानीय निकाय तथा अरू सरोकारवालाहरूबाट कन्ट्याक्ट ट्रेसिङ गर्नुका साथसाथै अब बिस्तारै सङ्क्रमितहरू आफैले पनि आफ्नो कन्ट्याक्ट ट्रेसिङ गरेर सहयोग गरेको खण्डमा यो सङ्क्रमण फैलिनबाट निकै घटाउन सकिन्छ। त्यस्तै उच्च जोखिमयुक्त क्षेत्रको अनुगमन गर्ने र अपडेट राख्ने। सबै ठाउँहरूमा कोभिडको जोखिम उत्तिकै हुँदैन। त्यही भएर कुन ठाउँमा जोखिम बढी छ कुन ठाउँमा कम छ भन्ने कुरा यो टेस्ट र अरू विभिन्न तथ्याङ्कहरूबाट निर्धारण गरेर त्यो ठाउँको राम्रोसँग जानकारी राखेर त्यस अनुसारको अपडेट अथवा
समसामयिक विवरण दिइराख्नु पर्दछ। त्यस्तै अर्को महत्त्वपूर्ण कुरा भनेको सङ्क्रमण बढ्दै गएका ठाउँहरूमा बिस्तारै ती ठाउँका बासिन्दाहरू तथा ती ठाउँमा आवत जावत गर्ने व्यक्तिहरूको लागि पनि त्यहाँको सङ्क्रमण बढिरहेको कुराको जानकारी समयमै गराउनु अति महत्त्वपूर्ण छ। कोरोना भाइरस सतर्कता स्तर भनेर विभिन्न देशहरूमा विभिन्न किसिमका यो जोखिमका विभिन्न तहहरू छुट्याइएका छन्। यसमा तपाईँहरूले देख्नुहुन्छ यो बेलायतमा गरिएको कोभिड सङ्क्रमणको लागि 5वटा जोखिमका विभिन्न तहहरू देखाइएको छ। त्यसमा 5औं नम्बरमा स्वास्थ्य संस्थामा अत्याधिक भार हुने जोखिम, 4मा सङ्क्रमण उच्च वा बढ्दो क्रममा भएको अवस्था, 3मा सामान्य कोभिड भाइरस सङ्क्रमणको स्थिति, 2मा कोभिड केस र सङ्क्रमण कम भएको स्थिति र 1मा कोभिड केस र सङ्क्रमण नभएको स्थिति भनेर देखाइएको छ। हामीले पनि आफ्नो देशमा यो देशमा र हाम्रा विभिन्न ठाउँहरूमा यस किसिमले जोखिमलाई हामीले विभिन्न तहमा विभाजित गरेर त्यो जोखिमको आधारमा कुन ठाउँमा कस्ता किसिमका कार्यक्रमहरू गर्नुपर्छ भनेर निर्धारण गर्नु अति आवश्यक छ। अर्को सँगसँगै हामीले गर्नुपर्ने कुरा जनस्वास्थ्य तथा स्वास्थ्य सेवाको क्षमता वृद्धि गर्दै जानुपर्ने हो। यसमा हामीले गएका हप्ताहरूमा पनि देखिसकेका छौँ कुनै एक समुदाय कुनै एक संस्था र निकायले मात्र गरेर हुँदैन, यसमा सबैजना मिलेर गर्नुपर्दछ। अधिकांश सङ्क्रमितहरू अहिले पनि होम आइसोलेसनमा नै बसिरहेको अवस्थामा होम आइसोलेसनमा भएकाहरूलाई आवश्यक परामर्श र सहयोग दिने व्यवस्था गर्नु अति आवश्यक छ। गएका केही दिनहरूमा विभिन्न स्थानीय निकायहरूमा निकै सराहनीय काम भएको देखिन्छ। यो कार्यलाई हामीले अझै बढाउँदै जानुपर्दछ र होम आइसोलेसनमा भएकाहरूलाई फोन मार्फत तथा अरू विभिन्न प्रक्रियाबाट समयमै सम्पर्क गर्ने र केही गाह्रो हुन थालेको खण्डमा समयमा नै अस्पताल लान सकेको खण्डमा धेरै व्यक्तिहरूको ज्यान जोगाउन सकिन्छ। त्यस्तै समयमा नै उपचारको लागि अस्पतालमा शय्या, औषधि, अक्सिजन लगायतका अरू व्यवस्थाहरूको पनि हामीले तयारी गर्न चुक्नु हुँदैन। त्यस्तै यसपालिको कोभिडको सङ्क्रमणमा एउटा हामीले बुझ्नुपर्ने कुरा के छ भने धेरैजसो सङ्क्रमणहरू परिवारभित्र फैलिएको देखिन्छ। होम आइसोलेसनमा बस्न नमिल्ने घरहरूमा पनि होम आइसोलेसनमा बस्दाखेरि परिवारभित्र सङ्क्रमण हुने लगभग सुनिश्चित छ। त्यस्तो अवस्थामा संस्थागत आइसोलेसनमा नै बस्नुपर्दछ सङ्क्रमितहरू। यस प्रकारको व्यवस्था स्थानीय निकायहरूले र अरू सरकारवालाहरूले गरेको खण्डमा निकै धेरै व्यक्तिहरूमा यो फैलिनबाट जोगाउन सकिन्छ। त्यस्तै तेस्रो बुँदा भनेको समुदायमा सावधानी बढाउने हो। यो कोभिडको सङ्क्रमणको दर घट्दै गए तापनि सामाजिक दूरी र मास्क प्रयोग गर्ने तथा यसलाई यो नियमलाई अझै कडाइका साथ अवलम्बन लगाउनु पर्ने आवश्यकता भने छ नै। त्यस्तै मानिसहरूको जमघट हुने ठाउँ जस्तै विद्यालय, कार्यस्थल, सार्वजनिक सवारीका साधनहरू यी विभिन्न ठाउँ तथा कार्यक्रमहरूलाई अझै पनि हामीले रोक्नु नै पर्दछ। त्यस्तै पसल बजारहरूमा भिड हुनबाट रोक्नको लागि पनि सुरक्षित नीतिहरू राष्ट्रिय स्तरमा, प्रदेश स्तरमा र स्थानीय स्तरमा पनि गर्नुपर्दछ। अर्को एकदमै महत्त्वपूर्ण कुरा सीमा व्यवस्थापनका लागि उपायहरू गर्दै जाने। हामीलाई थाहा छ कि धेरैजसो सङ्क्रमण फैलिने कारण सीमावर्ती क्षेत्रबाट सङ्क्रमितहरूको प्रवेशबाट र हवाई मार्गबाट पनि सङ्क्रमितहरूको प्रवेश भएको खण्डमा हुने हो। त्यही भएर बाहिरबाट आएकाहरूलाई आवश्यक रूपमा क्वारेन्टाइनको व्यवस्था गर्ने र क्वारेन्टाइनपछि जाँच गरेर मात्रै समुदायमा छिर्न दिएको खण्डमा अझै पनि नयाँ सङ्क्रमणहरू हुनबाट जोगाउन सकिन्छ। यसमा विभिन्न देशका उदाहरणहरू छन् जहाँ यसरी बाहिरबाट आएकाहरूलाई एकदमै कडाइका साथ क्वारेन्टाइनको नियम लगाउँदाखेरि समुदायमा सङ्क्रमण हुनबाट जोगाउन सकिन्छ। अब यो मात्र होइन कि देशभित्रै पनि अति जोखिम र न्यून जोखिम भएका ठाउँहरू बीच आवत जावत गर्दाखेरि पनि यस्तै किसिमका केही प्रावधानहरू ल्याउन आवश्यक छ। त्यस्तै अर्को एकदमै महत्त्वपूर्ण पाटो भनेको खोपको व्यवस्थापन गर्ने हो। नेपाल सरकारले खोपको व्यवस्था गर्नको लागि धेरै पहलहरू गरिरहेको नै छ र यो खोप आइसकेपछि खोप लगाउनको लागि कोही पनि हिचकिचाउनु हुँदैन। सम्बन्धित उमेर वर्गका व्यक्तिहरूलाई दिएका मितिमा जुन खोप लगाउनको लागि बोलाइन्छ त्यसमा चाहिँ हामी चुक्नु हुँदैन। खोप अहिलेसम्मको सबैभन्दा राम्रो बस्नको लागि एक सबैभन्दा राम्रो उपाय हो। र अन्तमा अर्को एकदमै महत्त्वपूर्ण कुरा तथ्याङ्कको सङ्कलन र सही उपयोग हो।
हामीले के बुझ्नुपर्छ भने कोभिड विरुद्धको लडाइँमा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको विभिन्न ठाउँहरूमा के कस्तो भइरहेछ भन्ने कुराको तथ्याङ्क पाउनु हो। त्यही भएर हरेक स्तरमा विभिन्न तथ्याङ्कहरू जुन हामीले सङ्कलन गर्दछौँ ती तथ्याङ्कहरूलाई ठाउँअनुसार एकै ठाउँमा ल्याएर समयअनुसार समयमा नै उपयोग गर्न सकेको खण्डमा धेरै राम्रा निर्णयहरू गर्न सकिन्छ। तथ्याङ्कमा आधारित भएर गरिएका निर्णयहरूले धेरै राम्रा उपलब्धिहरू हासिल गर्न सकिन्छ। तपाईँले यो तस्बिरमा देखिरहनु भएको छ भारतको दिल्लीमा जुन इन्टिग्रेटेड कमान्ड एन्ड कन्ट्रोल सेन्टर भनेर सबै किसिमका तथ्याङ्कहरू एकै ठाउँमा ल्याएर त्यसलाई सही रूपमा उपयोग गर्ने र विभिन्न निकायहरूमा त्यो तथ्याङ्कको आधारमा डिसिजन मेकिङ अथवा यो विभिन्न अरू कार्यहरू गर्नको लागि निर्णयहरू गर्नको लागि सजिलो गरिएको छ। यस्तै किसिमका प्रावधानहरू नेपालमा राष्ट्रिय स्तरमा प्रदेश स्तरमा र स्थानीय तहमा पनि आफ्नो तहमा गर्दै जानुपर्ने एकदमै आवश्यकता देखिन्छ। यसो गरेको खण्डमा अझै पनि आउने दिनहरूमा हामीले धेरै सङ्क्रमणहरू हुनबाट बचाउँछौँ र सङ्क्रमित भइसकेकाहरूलाई पनि मृत्युबाट बचाउन धेरै राम्रा कामहरू गर्न सक्छौँ। हस् त आजलाई यति नै। आउने हप्ताहरूमा फेरि नयाँ जानकारी लिएर आउनेछु। नमस्ते। धन्यवाद डाक्टर विराज कर्मचारी। अब यहाँहरू समक्ष डाक्टर तारानाथ पोखरेलले खोपहरूको बारेमा जानकारीहरू प्रस्तुत गर्दै हुनुहुन्छ। नमस्कार। यहाँहरूसँग आज स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले उपलब्ध गराएको खोप कार्यक्रम र यो खोपको बारेमा विभिन्न जानकारीहरू सहित यहाँहरूबाट आम नागरिकहरूबाट समय समयमा विभिन्न खालका प्रश्नहरू आफ्ना मनमा उब्जिएका प्रश्नहरू र जिज्ञासाहरू स्वास्थ्य मन्त्रालयमा प्राप्त हुने गरेकोले ती समस्या अथवा ती प्रश्नहरूको प्रतिनिधिमूलक रूपमा केही प्रश्नहरूको सवाल अथवा जवाब लिएर म यहाँ उपस्थित भएको छु। धेरै प्रश्नहरूमध्ये सबै नागरिकहरूले खोप कहिले लगाउने, नेपाल सरकारले यसमा के गरिरहेको छ, अहिलेसम्म नेपाल सरकारले गरेका पहलहरू के छन् भन्ने बारेमा धेरै प्रश्नहरू आउने गरेका छन्। हामी सबैलाई थाहा छ नेपाल सरकारले गत वर्षदेखि नै यो महामारीको सुरुवात सँगसँगै विश्वमा अब खोपको उत्पादन र वितरण हुने उपलब्ध हुने कुरा जानकारीमा आए लगत्तै नेपाल सरकारले नेपाली नागरिकहरूमध्ये 15 वर्षभन्दा माथिका नागरिकहरूलाई त्यतिखेरको अवस्था अनुसार सम्पूर्ण नागरिकहरूलाई खोप लगाउने कार्यक्रम स्वीकृति गरेको, बजेटको व्यवस्थापन गरेको र खोप कार्यक्रमहरू पनि सञ्चालन गरिसकेको कुरा हामी सबैलाई जानकारी छ। तर अहिलेसम्म 18 वर्षभन्दा माथिका नागरिकहरूको लागि मात्रै, व्यक्तिहरूको लागि मात्रै खोप उपलब्ध भएकोले 18 वर्षभन्दा मुनिका व्यक्तिहरूलाई लगाउने खोपको परीक्षणको चरणमा रहेको छ र नेपाल सरकारले उच्च स्तरीय संयन्त्रहरू सबै संयन्त्रहरू प्रयोग गरेर खोप प्राप्तिको लागि अहिलेसम्म प्रयास गरिराखेको छ। सम्माननीय राष्ट्रपतिज्यूबाट आफ्ना समकक्षीहरू मार्फत भारत, चीन, अमेरिका लगायत देशहरूसँग खोप प्राप्तिको लागि कुराकानी भएको कुरा हामीलाई जानकारीमा आएकै छ। त्यस्तै नेपाल स्वास्थ्य मन्त्रालयले र विभिन्न कूटनीतिक नियोगहरूसँग पनि समन्वय गरेको, पहल गरेको कुरा जानकारी छ र खरिदको लागि पनि विभिन्न कम्पनीहरूसँग चाहिँ स्वास्थ्य सेवा विभागले समन्वय गरिराखेको छ। त्यसरी नै हाम्रो कोभ्याक्स फेसिलिटीसँग स्वास्थ्य मन्त्रालय, स्वास्थ्य सेवा विभागले समय समयमा हाम्रो आवश्यकतालाई ध्यानमा राख्दै हामीलाई तत्काल नहुने खोपको बारे, महामारीको अवस्थाको बारेमा जानकारी गराएर पत्रचारहरू भइराखेको छ र त्यसबाट हामीलाई जानकारीहरू प्राप्त भए पनि कहिलेसम्ममा कति खोप आउने भन्ने कुराको यकिन चिठीहरू अहिलेसम्म प्राप्त गर्न सकेको अवस्था छैन। अब अन्य केही प्रश्नहरूमा कोभिसिल्डको खोप लगाएका 65 वर्षका माथिका नागरिकहरूले दोस्रो खोप कहिले पाउने भन्ने कुरा एकदमै हो। हामीले चाहिँ नै 14 जिल्लाहरूमा चाहिँ 55 वर्षभन्दा माथिका नागरिकहरूलाई र अन्य बाँकी जिल्लाहरूमा 65 वर्षभन्दा माथिका नागरिकहरूलाई कोभिसिल्ड भ्याक्सिनको खोप लगाएका थियौँ र त्यो खोप लगाएपछि विश्व स्वास्थ्य सङ्गठनले 9 देखि 12 हप्ताभित्रमा दोस्रो खोप लगाउनुपर्छ भनेको थियो र त्यसै अनुसार हामीले पनि हाम्रा निर्देशिकाहरूमा यही कुराहरू जानकारी गराएका थियौँ यहाँहरूमा। अब लगभग करिब 11 हप्ता बितिसकेको छ। 23 फागुन 23 भन्दा पछि खोप प्राप्त गर्नुहुने हाम्रा ज्येष्ठ नागरिकहरू अथवा नागरिकहरूले खोप लगाउने नजिकै आउँदा पनि अहिलेसम्म हामीले विभिन्न प्रयास गरे तापनि तत्कालै कोभिसिल्डको दोस्रो मात्रा उपलब्ध हुने सम्भावना चाहिँ तत्काल नदेखिएको। तर नेपाल सरकारले यसको विकल्पमा WHO ले रिकमेन्ड गरेका र कोभ्याक्सबाट उपलब्ध हुने अन्य खोपहरूको विकल्पको बारेमा दाताहरूलाई, विशेष गरी हाम्रो कोभ्याक्स फेसिलिटीलाई हामीलाई नहुने करिब 13.5 लाख हाम्रा नागरिकहरूलाई दोस्रो खोप लगाउनको लागि
कुनै पनि अवस्थामा कोभिसिल्ड अथवा एस्ट्राजेनिका अथवा एसके बायो एउटै प्रकृतिको खोपहरू उपलब्ध गराइदिनु भनेर विभिन्न संयन्त्र मार्फत प्रयास गरिरहेको छ र यसमा सकारात्मक जवाफ आए पनि प्राप्त हुने मिति हामीलाई प्राप्त भएको छैन। यो प्राप्त हुने बित्तिकै हामी 12 हप्ताभित्र नभए पनि 12 हप्ता पछि पनि भारत सरकारले अहिले चाहिँ 16 हप्ताभित्रमा पनि लगाउने भनेर निर्णय गरे अनुसार हामीले 12 हप्ता पछि पनि त्यो खोप लगाएमा त्यसको प्रभावकारिता शून्य हुँदैन, घटेर गए पनि त्यसको प्रभावकारिता रहन्छ नै र यसले चाहिँ हामीलाई यो रोगबाट घटाउन धेरै नै मद्दत पुर्याउँछ। अब कुनै पनि खोप नपाएको 60 देखि 64 वर्षको नागरिकहरूले कहिले खोप पाउने भन्ने कुरा आछ। अब हामी सबैलाई जानकारी भएकै हो, विभिन्न सञ्चार माध्यमहरूबाट हामीलाई खबर प्राप्त भएकै छ। अब चाहिँ हाम्रो छिमेकी मुलुक चीन सरकारबाट केही खोप प्राप्त हुने, खरिदको लागि पनि प्रक्रियाहरू अगाडि बढेको, अमेरिकी सरकारसँग पनि जानकारी कुराकानी भइराखेको र हामीलाई चाहिँ खोप प्राप्त हुने सम्भावनाहरूका जानकारीहरू प्राप्त भएको हुनाले अब आएको खोप चाहिँ हामी त्यो समूहलाई लगाउने प्राथमिकीकरण तोकिएको छ। सरकारले खोप लगाएको जुन भेरोसिल खोप लगाएर दोस्रो मात्रा पाउनको लागि देशका विभिन्न जिल्लाहरूमा बसेका नागरिकहरूका लागि खोपको व्यवस्थापन स्थानीय तह मार्फतै गर्छु भन्ने कुराको लागि चाहिँ नै हामीले बागमती अञ्चलका 7वटा जिल्लाहरूमा यो भेरोसिल खोप कार्यक्रम सञ्चालन गरेका थियौँ, पहिलो र दोस्रो चरण। र त्यो बिचमा हाम्रो यो निषेधाज्ञा लागू भएपछि केही नागरिकको बाहिर जानुपर्ने अवस्थाले विभिन्न जिल्लामा रहेका नागरिकहरूको लागि र मेडिकल कलेजमा अस्पतालहरूमा काम गर्ने स्वास्थ्य कर्मीहरूको लागि भनेर हामीले प्रदेशमा खोप पठाउनको लागि निर्णय गरिसकेका छौँ र त्यो खोप पुगेपछि आफ्नो पाएक पर्ने ठाउँमा छुटेका नागरिकहरूले त्यो खोप लगाउन सक्नुहुनेछ। र अलिकति अब हामीले 4 हप्ता भनेका थियौँ भेरोसिलको दोस्रो मात्रा, 4 हप्ताभन्दा केही दिन ढिलो भएर केही पनि बिग्रिँदैन, खोप प्राप्त हुने बित्तिकै लगाउनुपर्छ। यसको प्रभावकारितामा केही मात्रामा कम भए पनि यसको प्रभावकारिता रहेकै हुन्छ र यो महामारीमा यसले बचाउनलाई ठुलो मद्दत गर्छ। बालबालिकाहरू सङ्क्रमित हुने सङ्ख्या अहिले बढ्दै आएको हाम्रो चाहिँ तथ्याङ्कले देखाएको छ र स्कुलहरू बन्दहरू छन्। स्कुल खुलेपछि बालबालिकाहरूलाई पठाउनको लागि खोपको बारेमा के छ अहिलेको अवस्था, 18 वर्षभन्दा मुनिको बालबालिकाको लागि भन्ने प्रश्नहरू जिज्ञासाहरू आएका थिए। त्यसमा अहिलेसम्म हामी सबैलाई थाहा छ 18 वर्षभन्दा मुनिका बालबालिकाहरूको लागि खोपको परीक्षण भए पनि अहिले विश्व बजारमा लगाउने भन्ने कुनै पनि निर्णय भइसकेको नहुनाले अहिले हामीले 18 वर्षभन्दा मुनिका बालबालिकाहरूलाई खोप उत्तम विकल्प भए पनि त्यो उपलब्ध नभएको कारणले अन्य हाम्रा चाहिँ जनस्वास्थ्यका मापदण्डहरू पालना गरेर उहाँहरूलाई बच्चाहरूलाई जोगाउनु नै अहिले उत्तम विकल्प हुनेछ। सामाजिक सञ्जालमा खोपको बारेमा अन्य धेरै कुराहरू आउने गरेका छन्, जस्तो खोप लगाइसकेपछि सङ्क्रमण बढेको भन्ने कुरा यो गलत हो। खोप लगाएर कहिले पनि सङ्क्रमण बढ्दैन, किनभने हामीले यसलाई चाहिँ यो खोप रोगको भाइरस जस्तै खालका विभिन्न खालका त्यसका अवयव अंशहरू मात्रै निष्क्रिय गरेका पदार्थहरू तत्त्वहरूबाट खोप बन्ने हुनाले यसबाट खोप फैलिने सम्भावना रहँदैन। यो गलत हो, बरु यसले चाहिँ महामारीलाई नियन्त्रण गर्न सक्छ र रोगबाट बचाउँछ। त्यस्तै खोप लगाएपछि मर्ने सम्भावना, मृत्यु हुने सम्भावना हुन्छ, किन लगाउने भन्नेको बारेमा कहिल्यै पनि होइन। यो खोपहरू चाहिँ विश्व स्वास्थ्य सङ्गठनले मान्यता दिएका विभिन्न देशहरूले आफ्ना नागरिकहरूमा यो खोप लगाइसकेको स्वीकृति दिएको हुनाले यो खोप लगाइसकेपछि मृत्यु हुने कुरा करोडौँमा एकाध भए पनि यसबाट चाहिँ मृत्यु हुने सम्भावना त्यस्तो छैन। त्यसैले यी कारणले गर्दाखेरि खोप लगाउनबाट कसैलाई पनि वञ्चित हुनु र गराउनु हुँदैन। कोभिसिल्डको पहिलो खोप लगाएको, दोस्रो मात्रा चाहिँ जोन्सन एन्ड जोन्सन अन्य भ्याक्सिनहरू लगाउने कुराहरू के हो, लगाउने कुराहरू नेपाल सरकारले गरिराखेको छ भन्ने कुरा सत्य होइन। जोन्सन एन्ड जोन्सन यो फरक प्रकृतिको भ्याक्सिन भएको हुनाले यदि नेपाल सरकारलाई प्राप्त भयो भने हामी नयाँ समूहलाई लगाउनेछौँ र दोस्रो खोप चाहिँ नै कोभिसिल्डको पहिलो खोप लगाएका व्यक्तिहरूलाई दोस्रो खोप चाहिँ नै कोभिसिल्ड जस्तै एस्ट्राजेनिकासँग मिल्दोजुल्दो खोप एसके बायो कोभिसिल्ड जुनसुकै प्राप्त गए पनि यी 3वटा खोपहरू लगाउन सकिन्छ। यी खोपहरू चाहिँ नै कोभिसिल्डसँग मिल्दोजुल्दो भएकोले दोस्रो डोज लगाउन सकिन्छ, लगाउनुपर्छ। जोन्सन एन्ड जोन्सनलाई दोस्रो खोपको रूपमा लगाइँदैन, यो छुट्टै लगाइन्छ र सिङ्गल डोज हो। यदि हामीले प्राप्त भयो भने यसले पनि हामीलाई ठुलो सहयोग प्राप्त हुनेछ। पहिलो मात्रा एउटा कम्पनीको लगाएको व्यक्तिलाई दोस्रो मात्रा अर्को कम्पनीको लगाउन मिल्छ कि मिल्दैन भन्ने बारेमा, जस्तो कोभिसिल्ड एस्ट्राजेनिका प्रकृतिको खोप हो, त्यस्तै अब यस्तै
3-4वटा खोपहरू चाहिँ अहिले चाहिँ कोभिसिल्डसँग मिल्दोजुल्दो खोपहरू छन्। तिनीहरूलाई हामीले इन्टरचेन्जेबल भनेका छौँ, दोस्रो मात्रा लगाउन मिल्छ। तर अर्को कम्पनीको भएमा केही फरक पर्दैन। खोप चाहिँ फरक प्रकृतिको भयो भने मात्र फरक पर्छ। खोप एउटै प्रकृतिको छ भने कम्पनी फरक भए पनि त्यसले हामीलाई केही फरक पर्दैन, दोस्रो मात्रा लगाउन मिल्छ। दोस्रो डोज लगाएका व्यक्तिहरू पनि सङ्क्रमित भइरहेका छन् भन्ने कुरामा हामीले अघि प्रदेशको एउटा रिपोर्ट पनि हेऱ्यौँ। वास्तवमा सङ्क्रमण भए पनि एकदमै न्यूनतम जनसङ्ख्यालाई मात्रै सङ्क्रमण हुने, थोरै यदाकदा सङ्क्रमण हुने भएकोले दुवै मात्रा पुरा गरेका व्यक्तिहरूलाई सङ्क्रमणको दर एकदमै कम छ। अस्पतालमा हुने भर्नाको दर अत्यन्त कम छ र मृत्युदर पनि अत्यन्त घटाउन सक्ने हुनाले, तर पनि कुनै पनि खोप पूर्ण रूपमा आफैमा पूर्ण हुँदैन। त्यसैले 100% रूपमा नबचाए पनि यसले अत्यधिक मात्रामा चाहिँ बचाउने भएकोले यो खोप पाएसम्म लगाउनुपर्छ र यसबाट वञ्चित हुनु हुँदैन। अर्को, स्थानीय तहहरूले अहिले नेपाल सरकारलाई चाहिँ बजेट छुट्याएर हामी खोप खरिद गर्छौँ, यसको बारेमा नेपाल सरकारको नीति के छ, निर्णय के छ भनेर यहाँ चाहिँ स्वास्थ्य मन्त्रालयमा जानकारी गराएको बारेमा सर्वप्रथम त म स्थानीय तहहरूलाई नागरिकहरूको प्रतिको जिम्मेवारीको लागि बजेट छुट्याएर आफ्नो जिम्मेवारी पुरा गर्न जुन यहाँहरूले प्रयास गर्नुभएको छ यसको लागि स्वागत धन्यवाद दिन चाहन्छु। तर यति भन्दैमा स्थानीय तहहरूले हाम्रा अहिलेका 753 स्थानीय तहहरूले सबैले खोप खरिद गरेर ल्याउन सक्ने सम्भावना, त्यसको प्राविधिक पक्ष, त्यसको स्टोरेज, त्यसको अनुगमन मूल्याङ्कन र हाम्रो कोल्ड चेनको व्यवस्थापन लगायत अन्य त्यसबाट हुने जोखिमको नियन्त्रण व्यवस्थापन गर्न अत्यन्त कठिन हुने हुनाले, साथै स्वास्थ्य मन्त्रालय सङ्घीय सरकारको जिम्मेवारी महामारी नियन्त्रणमा भएको र नेपाल सरकारले यसको बारेमा चाहिँ पहिले नै खोप सम्पूर्ण नागरिकहरूलाई उपलब्ध गराउँछु भनेर घोषणा गरिसकेको हुनाले मलाई लाग्छ यहाँहरूले नेपाल सरकारसँग सहजीकरण गरेर यो कार्यमा सहयोग गर्नु एकदमै उपयुक्त हुन्छ। अब यदि खोप किनेर ल्याउने हो भने पनि नजिकैको पालिकालाई चाहिँ फेरि विभेद भन्नु हुनाले यो चाहिँ अब यो मेरो विचारमा स्वास्थ्य मन्त्रालयलाई नै बरु सहयोग गरेर चाँडै उपलब्ध गराउने कुरामा यहाँहरूको प्रयास रह्यो भने यो सफल हुनेछ। आजको लागि यति नै। फेरि पनि हामी यस्ता जिज्ञासा लिएर उपस्थित हुनेछौँ। धन्यवाद। धन्यवाद डाक्टर तारानाथ पोखरेल। अब यहाँहरू समक्ष केही अनुरोधहरू रहेका छन्। कोभिड-19 भाइरसबाट हुने सङ्क्रमण हो जसका कुनै उपचार पत्ता लागिसकेका छैनन्, त्यसैले सङ्क्रमण हुन नदिनु नै यसबाट बच्ने प्रमुख उपाय हो। यसका लागि सबैलाई सङ्क्रमणको आशंकामा राखेर अनिवार्य मास्कको प्रयोग गर्ने र एक अर्को व्यक्तिबाट टाढा 2 मिटर टाढा बस्ने र बेलामा साबुन पानीले हात धुने कामहरू बेला बेलामा गर्ने र यदि कोभिड सङ्क्रमणसँग मिल्ने कुनै लक्षण देखिएमा वा स्वास्थ्य असहजता महसुस भएमा तुरुन्त नजिकका स्वास्थ्य कर्मीहरूसँग आवश्यक परामर्श गर्ने र कोभिड सङ्क्रमित भएमा नलुकाउने र आफूलाई सङ्क्रमण हुने बित्तिकै आफूसँग नजिकमा 7 दिनभित्र सम्पर्कमा आएका व्यक्तिहरूलाई जानकारी गराउने र कम्तीमा 10 दिनसम्म एकान्तवासमा बस्ने र कोभिड सम्बन्धी कुनै लक्षण देखिने बित्तिकै नजिकको स्वास्थ्य संस्थामा गएर जाँच गराउने, सङ्क्रमित हुने बित्तिकै नआतिने, आवश्यक सल्लाह र सुझावहरू लिने, अनावश्यक हल्लाहरूको पछि नलागेर विज्ञानले प्रमाणित नगरेका उपायहरू नअपनाएर हामीले जुन जाने जोखिमहरू त्यस्ता अपनाउँदाखेरि जाने जोखिमहरू हुन सक्छन् त्यस्ता नअपनाउन हामी अनुरोध गर्छौँ। त्यसैले संयमित भएर स्वास्थ्य कर्मीहरूको सल्लाहअनुसार कार्यहरू गतिविधिहरू गर्ने र सङ्क्रमितमध्ये धेरैजसोलाई कुनै समस्या नभई निको भएको कुराहरू हामीले बिर्सिनु हुँदैन। त्यो कुराहरूलाई हेका राखेर सङ्क्रमित व्यक्तिले आफूलाई मानसिक रूपमा बलियो बनाउने, सरसफाइ खानपिनमा उचित ख्याल गर्ने, सम्भव भएमा प्रविधिहरूको प्रयोग गरी आफ्नो नियमित कामकाज गरिरहने, सामाजिक सञ्जालको प्रयोग गरी साथीभाइ इष्टमित्र आफन्तसँग कुराकानी गर्ने, पढ्ने लेख्ने सिप सिक्ने गर्नुपर्दछ। आफूलाई कुनै लक्षण देखिएको छ भने नियमित रूपले तापक्रम नाप्ने, अक्सिजनको लेभल नाप्ने र अलिकति पनि अप्ठ्यारो भएमा कुन ठाउँमा जाने, कसरी जाने, कसलाई सम्पर्क गर्ने भन्ने कुराहरूमा राम्रो जानकारी लिएर बस्ने र त्यसै अनुसार गर्ने। एकान्तवास बस्दा वा अन्य समयमा पनि भ्रमपूर्ण सन्देशहरू नहेर्ने, नकारात्मक मानसिकता विकास हुने विषयवस्तुहरूबाट टाढा रहने, त्यस्ता कुराहरूलाई निरुत्साहित गराउने गर्नुपर्दछ। कोभिड सङ्क्रमण रोकथाम, नियन्त्रण र व्यवस्थापनमा हरेक व्यक्ति धेरै जिम्मेवार, सजग र क्रियाशील हुन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक अनुरोध गर्दछ। विभिन्न सामाजिक सञ्जालहरू, आम सञ्चार माध्यमहरू तथा मन्त्रालयका विभिन्न कल सेन्टरहरूमा धेरैले राख्नुभएका जिज्ञासाहरूलाई हामीले सम्बन्धित विषयका पदाधिकारीहरू वा विज्ञहरू बोलाएर
प्रस्ट्याउने विभिन्न सञ्चार माध्यमबाट सूचना सन्देश बनाएर प्रकाशन प्रसारण गर्ने तथा नियमित प्रेस ब्रिफिङमा प्रस्ट्याउने काम गर्दै आएका छौँ। सोही क्रममा आज धेरैले राख्नुभएको खोप सम्बन्धी जिज्ञासा र सङ्क्रमण मुक्त हुने समयावधि र पुनः सङ्क्रमणका बारेमा आज कुरा गर्दैछौँ। केही धेरैले कोरोना सङ्क्रमण कति दिनमा सङ्क्रमण मुक्त हुन सक्छन् भन्ने कुरा राख्नुभएको छ। त्यस्तै कोरोना सङ्क्रमण भएपछि PCR परीक्षणको रिपोर्ट नेगेटिभ आउन आवश्यक छ कि छैन भन्ने जस्ता जिज्ञासाहरू राखिरहनु भएको छ। कोरोना सङ्क्रमण पुष्टि भई कुनै पनि लक्षण नभई होम आइसोलेसनमा रहनुभएको छ भने कुनै पनि परीक्षण नगरी 10 दिनपछिदेखि जनस्वास्थ्यका मापदण्डहरूको पूर्ण रूपमा पालना गरेर आफ्नो नियमित दैनिकीमा फर्कन सकिन्छ। कसैलाई कुनै पनि लक्षण छ भने लक्षण हराएको 3 दिनपछि आइसोलेसन मुक्त भनेर बुझ्नुपर्ने हुन्छ। आइसोलेसनमा अर्थात् एकान्तवासमा बसेको अवधिमा कसैसँग पनि हेलमेल नगरेको र तोकिएका नियमहरूको पूर्ण रूपमा पालना गरेको हुनुपर्छ। यसरी आइसोलेसन मुक्त भएका व्यक्तिहरूबाट अरूलाई सङ्क्रमण सर्ने कुनै पनि सम्भावना नहुने भएकोले सामाजिक भेदभावहरू नगरी दिनुहुन सबैमा हार्दिक अनुरोध गर्दछौँ। अस्पतालमा उपचाररतहरूलाई अस्पतालबाट डिस्चार्ज गरी स्वास्थ्य जनसङ्ख्या मन्त्रालयमा जानकारी भएपछि सक्रिय सङ्क्रमितको सूचीबाट हटाई तथ्याङ्क अद्यावधि गर्ने गरिएको छ। अहिले विभिन्न सरकारी, गैर सरकारी तथा निजी कार्यालयहरूले सङ्क्रमितहरूको परीक्षणको रिपोर्ट नेगेटिभ चाहिन्छ भन्ने गरेको पाइएकोले त्यस्तो नगराउन स्वास्थ्य जनसङ्ख्या मन्त्रालय हार्दिक अनुरोध गर्दछ। सङ्क्रमण भएको 10 दिनपछि कोरोना सङ्क्रमितले कोरोना भाइरस सार्न नसक्ने हुनाले परीक्षण गर्नुपर्ने कुनै वैज्ञानिक आधार नभएकोले त्यसो नगराउन सबैलाई जानकारी गराउँदछौँ। यसका साथै आजको कोभिड-19 सम्बन्धी राष्ट्रिय अद्यावधिक विवरण यही अन्त हुन्छ। धन्यवाद, नमस्कार।